जुट्छ, खेल्छ अनि अघि बढ्छ बेलबारी भन्ने मूल नाराको साथ बेलबारी नगर मेयर कप 2076 नगरपालिका अन्तर वार्ड स्तरीय नकआउट फुटबल प्रतियोगिता सोमबारदेखि सुरु भएको छ। वार्ड नम्बर 6 र 9 बीच भएको उद्घाटन खेलमा वार्ड नम्बर 6 विजयी भएको छ। वार्ड नम्बर 6ले 2-0 गोलको अन्तरले वार्ड नम्बर 9लाई हराउँदै उद्घाटन खेलको विजयी भएको हो। वार्ड नम्बर 9का खेलाडीहरूले हरियो जर्सी र वार्ड नम्बर 6का खेलाडीहरूले निलो जर्सीमा खेल खेलेका थिए। वार्ड नम्बर 6ले सुरुवातबाट नै दबावपूर्ण खेल प्रदर्शनी गरेका थिए। खेलको पहिलो हाफको 7 मिनटमा नै जर्सी नम्बर 9का खेलाडी टिम क्याप्टेन जोन मगरले उद्घाटन खेलको पहिलो गोल गरेका थिए। क्याप्टेन मगरले पूर्ण दोस्रो गोल 25 मिनटमा नै गरे। वार्ड नम्बर 9ले भने खेलको पहिलो हाफमा गोल गर्न सकेन। वार्ड नम्बर 6ले पहिलो हाफमा नै 2 गोल गरेपछि वार्ड नम्बर 9लाई खेल दबावपूर्ण भएको थियो। दोस्रो हाफको 22 मिनटमा वार्ड नम्बर 9को तर्फबाट जर्सी नम्बर 7का खेलाडी पारस तामाङले फ्री किक हान्ने मौका पाए तापनि तामाङको फ्री किकलाई गोलकिपरले सहजै रोकेका थिए। तामाङको प्रयास असफल भएसँगै जर्सी नम्बर 2का खेलाडी प्रशान्त राजवंशीले 29 मिनटमा सोझो पोस्टमा गोल गर्ने मौका पाए तापनि वार्ड नम्बर 6का गोलकिपरले गोल रोकेका थिए। वार्ड नम्बर 9को सक्दो प्रयास भए तापनि खेलमा गोल विहीन भएर पराजित भएका छन्। वार्ड नम्बर 6को तर्फबाट पहिलो हाफको 25 मिनटमा क्याप्टेन मगरले गरेको दोस्रो गोल नै उद्घाटन खेलको निर्णायक गोल भएको थियो। खेलको म्यान अफ द म्याच वार्ड नम्बर 6का खेलाडी टिम क्याप्टेन जोन मगर घोषित भएका छन्। वार्ड स्तरीय नकआउट फुटबल प्रतियोगिता बेलबारी नगर मेयर कप 2076को उद्घाटन कार्यक्रमका प्रमुख अतिथि तथा बेलबारी नगरपालिकाका मेयर ज्ञानेन्द्र सुवेदीले गरेका छन्। कार्यक्रममा बोल्दै मेयर सुवेदीले बेलबारी नगरपालिकामा खेल क्षेत्रको विकासको लागि सधैँ गम्भीरतापूर्वक लागि पर्ने बताएका छन्। प्रतियोगिता जेठ 9 गतेसम्म हुनेछ। प्रतियोगिताको विजेतालाई ₹1,01,000 नगद पुरस्कार, ट्रफी मेडल र प्रमाणपत्र र उपविजेतालाई ₹51,000 ट्रफी मेडल र प्रमाणपत्र प्रदान गर्ने बेलबारी नगर मेयर कप 2076का संयोजक गजेन्द्र गुरुङले जनाएका छन्। यो हाम्रो आज 30 गतेबाट जेठ 9 गतेसम्म कतिजना टिमहरू चाहिँ कतिवटा टिमहरू छ? 11 वार्डको हाम्रो टिमहरूको यो चाहिँ होइन, त्यस पछाडि फेरि हामी 11 वार्डबाट खेलाडी छानेर अन्तरपालिका मेयर कपको लागि पनि हामी तयारी गर्दैछौँ। त्यसलाई 6 टिम पनि बनाएको छौँ। लगानी त हामीलाई नगरपालिकाले छुट्याएको चाहिँ जम्मा 17 लाख रुपियाँ रिटायरमेन्टको लागि। अब यसमा अब हामीले गरेको इस्टिमेट अनुसार त्यही 9-10 लाखको खर्च हामीले निकालेको हो। कसरी हुन्छ त्यही 17 लाखभित्रमा 2 कार्यक्रम चाहिँ गर्ने भन्ने नगरपालिकाको कुरा। वार्ड स्तरीयमा चाहिँ तपाईँको कति राखेको छ भने 1,01,000 राखेको छ प्रथमलाई, दोस्रोलाई 51,000 अनि अन्तरपालिकामा चाहिँ 1,51,000 र 1,01,000 राखेको छ।